प्रतिवादी कृष्णबहादुर मराले सफाइ पाउनु भएको छ। त्यसको संक्षिप्त आधार, प्रतिवादीको तत्काल अनुसन्धानको क्रममा भएको बयान र यस अदालतमा भएको बयानलाई पुष्टि गर्दै जारुवाली पीडितले गरिदिएको भोकपत्रले प्रतिवादीको इन्कारी बयानलाई पुष्टि गर्दै यी प्रतिवादी वारदातको दिन आफ्नो डेरा कोठामा आउँदै नआएको र प्रतिवादीले कुटपिट लगायतका र अभियोग दाबी बन्जुको कोसिस नगरेको भनी स्पष्ट शब्दमा खुलाइदिएको, साथै औँठाको छाप जाँच गर्ने विशेषज्ञले निजको प्रतिवेदन र भोकपत्र, परीक्षणको लागि पठाइएको गिलास चस्मा लगायतका समेतका भएको औँठाको छाप प्रतिवादीको औँठाको छापसँग तुलनात्मक रूपमा विश्लेषण गर्न नपाइएको भने समेतका आधारमा अभियोग दाबी बमोजिम कसुर गरेको स्थापित नआएको नयाँबाट प्रतिवादी अभियोग दाबीबाट सफाइ पाउने ठाउँ छ।